नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तु र जनसरोकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ र विशेष गरी अहिले कोरोना महामारीको दोस्रो चरणबाट देश गुजिरहेको अवस्था छ र यो अवस्थामा अत्यावश्यक सेवा प्रवाह गर्नुपर्ने सवारीका साधनहरू लकडाउनको समयमा पनि चलिरहेका थिए। त्यो अवस्थामा विशेष गरी सेवा प्रवाहको हिसाबले सवारी साधनहरू मर्मतका हिसाबले अटो मेकानिक्सहरू त्यो अवस्थामा पनि चाहिँ सेवा प्रवाह गर्नुपर्ने अवस्था थियो र विशेष गरी नेपालमा अहिलेसम्म पनि अटो मेकानिक्सको क्षेत्रमा दक्ष प्राविधिकहरू देशमै उत्पादन हुन सकेको अवस्था छैन। अहिले पनि भारतमा निर्भर हुनुपर्ने अवस्था छ दक्ष प्राविधिकहरूको लागि र अहिले यो अवस्थामा यसरी सेवा प्रवाह गरिरहने अवस्थामा उनीहरूका लागि खोपको प्रत्याभूति के छ र यसका लागि ट्रेड युनियनले के पहल गरिरहेको छ र विशेष गरी अहिले आएको सरकारको बजेटले यसलाई सम्बोधन गर्न सक्यो सकेन, मजदुरहरूका मागहरू, व्यवसायहरूका मागहरू, यिनै समग्र पेरिफेरीमा रहेर हामीसँग कुराकानी गर्नका लागि आज हामीसँग नेपाल ट्रेड युनियन का केन्द्रीय अध्यक्ष जीवन प्रसाद अधिकारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। यो दोस्रो महामारीको अवस्थामा विशेष गरी ट्रेड युनियनसँग आबद्ध व्यवसायी मजदुरहरूको अवस्था कस्तो रह्यो, यहाँबाट सुरुवात गरौँ। यहाँलाई धन्यवाद। अत्यन्त समय सान्दर्भिक विषयमा यहाँले आज छलफल चलाउनलाई चाहिँ मलाई आमन्त्रण गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो कोभिडको महामारीबाट हामी गत वर्ष पनि अत्यन्त ग्रसित हुन पुग्यौँ र त्यसैको सँगसँगैको निरन्तरता सिलसिला बिचमा केही समय अलिकति कोभिडको सङ्क्रमण कम हुँदै गयो र अहिले गत वैशाखदेखि दोस्रो भेरिएन्टको रूपमा जुन कोरोना आयो यसले स्वाभाविक रूपमा सबै क्षेत्रलाई अत्यन्त प्रभावित गरेको छ र यो अटो मेकानिक्स क्षेत्र, अटोमोबाइल क्षेत्रलाई पनि स्वाभाविक रूपमा यसले असर गर्यो। यहाँले पृष्ठभूमिमा पनि जोडिसक्नु भएको छ कि अत्यावश्यक सवारी साधनहरू जसले दैनिक उपभोगका कुराहरू, त्यो अक्सिजन सिलिन्डरका कुराहरू होला, चाहे ग्यास सिलिन्डर बोक्ने कुराहरू होला, विविध जुन अत्यावश्यक सवारी साधनहरू छन्, एम्बुलेन्स छन्, दमकलहरू छन्, ती सवारी साधनहरू चले र ती सवारी साधन चलिसकेपछि स्वाभाविक रूपमा तिनमा मर्मत गर्ने कुराहरू पनि हुन्छ र ती अत्यावश्यक सवारी साधन मर्मत गर्ने सन्दर्भमा अटो मेकानिक्सहरूले सेवा दिनु नै भयो। अत्यन्त जोखिमपूर्ण अवस्थामा पनि सेवा दिइरहनु भएको अवस्था हो र अहिले त अब धेरै सवारी साधनहरू चलिरहेको अवस्था छ। अब त्यस कारणले गर्दा पनि थुप्रै मेकानिक्सहरूले अहिले सेवा प्रवाह गरिरहनुको अवस्था छ। यो अटो मेकानिक्स जुन ट्रेड युनियन छ विशेष गरी यसमा चाहिँ व्यवसायी र मजदुर सँगसँगै दुवै पक्ष चाहिँ आबद्ध हुनुहुन्छ। यो अवस्थामा चाहिँ अत्यावश्यक सेवा प्रवाह गर्दाखेरि व्यवसायहरूले कसरी सेवा दिनुभयो, अटो मेकानिक्सहरूले कसरी सेवा दिनुभयो, एकदमै जोखिम भयो होला र विशेष गरी मैले प्रसङ्ग उठाइसकेको छु, खोपको प्रत्याभूति हुन सकेको छैन अहिलेसम्म। यो अवस्थामा कसरी चाहिँ सेवा प्रवाह गर्नुभयो? हजुर, अब स्वाभाविक रूपमा यहाँले जोडिहाल्नुभयो, अत्यावश्यक सामग्री भइसकेपछि त्यसको ढुवानीको कुरा आयो। त्यो ढुवानी गर्दाखेरि सवारी चालकहरूले चाहिँ त्यसलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउनु भयो र सवारी बिग्रिसकेपछि मर्मत अटो मेकानिक्सहरूले गर्नुभयो र त्यो मर्मत गर्ने सवारी साधनलाई चाहिने पार्ट पुर्जाहरू चाहिँ उहाँ व्यवसायहरूले चाहिँ प्रत्याभूति गराउनु भयो र यो सन्दर्भमा सबै अत्यन्त जोखिमको अवस्थामा रहनुभयो। हिजोको दिनमा चाहिँ सबै अत्यन्त आक्रान्त भइरहेको अवस्था, त्यस्तो अवस्थामा पनि सेवा प्रवाह गरिरहेको सन्दर्भमा यसलाई हामीले चाहिँ पटक पटक भनिरहेका छौँ, सम्बन्धित निकायलाई पनि हामीले जानकारी गराएका छौँ। यो पनि अत्यन्त फ्रन्ट लाइनमा काम गर्ने वर्कसपहरू र सम्बन्धित त्यससँग जोडिएका च्यानलहरू, पार्टनरहरू हुनुहुन्छ। अब जहाँसम्म खोपको सन्दर्भको कुरा यहाँले जोड्नु भएको छ, अत्यन्त जोखिमपूर्ण अवस्था। म तपाईँलाई एउटा उदाहरण दिउँ। एउटा एम्बुलेन्स, जुन एम्बुलेन्सले कोभिडको पेसेन्टलाई बोकेर उहाँलाई चाहिँ सम्बन्धित हस्पिटलमा पुर्याउनुहुन्छ, त्यो कोभिड पेसेन्ट चढेको सवारी साधन स्वाभाविक रूपमा सङ्क्रमित हुन्छ। त्यसमा चाहिँ त्यो सवारी साधन मर्मत गर्न जाँदै गर्दाखेरि मर्मत गर्ने अटो मेकानिक्स र त्योसँग सँगै जोडिरहेको यहाँले जोडे जस्तो हिसाबले त्यसलाई पार्ट पूर्जा उपलब्ध गराउने सबै त्यसको जोखिममा स्वाभाविक रूपमा रहनुहुन्छ। त्यस कारणले गर्दा हामीले सम्बन्धित निकायलाई भन्यौँ, राज्यलाई भन्यौँ कि जसरी डाक्टर साहबहरू
कोरोना पेसेन्टलाई उपचार गर्दै गर्दा जोखिममा हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू जोखिममा हुनुहुन्छ, सफाई कर्मीहरू जोखिममा हुन्छ। त्यसै गरी अटो मेकानिक्सहरू पनि त्यही प्रकृतिको काममा गर्ने भएको कारणले गर्दा जोखिममा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि प्राथमिकताको आधारमा चाहिँ यो कोभिड विरुद्धको खोप लगाउनुपर्छ, ताकि उहाँहरूले सेवा प्रवाह त गरिरहनु भएकै छ, कमसेकम अलिकति सुरक्षित महसुस गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई अलिकति प्राथमिकताको आधारमा गर्नु पर्यो भनेर हामीले सम्बन्धित निकायलाई झकझगाइरहेका छौँ र देशव्यापी रूपमा र केन्द्रीय स्तरमा पनि हामीले यो कुराहरू जोडि नै रहेका छौँ निरन्तर रूपमा। यो यहाँहरूले पहल गर्दै गर्दाखेरि अटो मेकानिक्स ट्रेड युनियनको तर्फबाट यहाँहरूले जुन पहलहरू गर्नुभएको छ, राज्यलाई घचघचाउनु भएको छ, यसमा राज्यको के छ? राज्यले कस्तो आश्वासन दिइरहेको छ? अब हामीले क्रमिक रूपमा दिन्छौँ अथवा तत्कालै उपलब्ध गराउँछौँ, राज्यबाट के कस्तो चाहिँ यहाँहरूले पाउनु भएको छ? स्वाभाविक रूपमा राज्य सबैको अभिभावक हो, आम नागरिकको, सबै नेपालीहरूको अभिभावक हो। राज्यले सबै नेपालीहरूलाई निःशुल्क खोप उपलब्ध गराउने भनेर सरकारले सुरुकै फेजको कोरोनाको सन्दर्भमा पनि जोड्यो। लामो समयसम्म त्यो खोप आउन सकेन, हामी उत्पादक होइनौँ, अरूमा निर्भर पर्नुपर्ने अवस्थामा खोप आयो। खोप आइसकेपछि सरकारले प्राथमिकताको आधारमा पहिलो चरणमा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू लगायत थुप्रैलाई राख्यो। र यहाँनिर हाम्रो एउटा गुनासो के रह्यो भने जसरी अरूहरूलाई प्राथमिकताको आधारमा राखियो, हामीले सुरुदेखि भन्दै आइरहेको र हामीले दाबी गरिरहेको र प्र्याक्टिकलमा पनि भएको कुरा के हो भने अटो मेकानिक्सहरू पनि फ्रन्टलाइनमै काम गरिरहेका छन्। अहिले मैले यहाँलाई जोडेँ, जसले ती सवारी साधनहरू बनाउनुहुन्छ उहाँ चाहिँ जोखिममा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीसँगको हाम्रो डेलिगेसनमा हामीले चाहिँ दिने गर्दा ज्ञापन पत्रहरूमा उहाँहरूको सकारात्मक नै छ। अब प्राथमिकताको आधारमा चरणबद्ध गर्ने सन्दर्भमा चाहिँ अबको चरणमा चाहिँ अटो मेकानिक्सहरू पनि पर्नुहुन्छ भन्ने। तर राज्यले जुन फ्रन्टलाइनरको रूपमा चाहिँ अटो मेकानिक्सहरूलाई, व्यवसायहरूलाई राख्नु पर्थ्यो त्यो चाहिँ राखेन। त्यही गुनासो छ। अहिले पछिल्लो समयमा सवारी चालक र सहचालकलाई उपलब्ध गराउने भन्ने कुराहरू आइरहेको छ। यहीँनिर पनि जोडिएको कुरा के हो भने सवारी चालक र सहचालकले अब त्यो सवारी साधन सम्बन्धी वर्कसपसम्म पुर्याउनुहुन्छ, फेरि मर्मत गर्ने भने त्यही मेकानिक हो। त्यस कारणले गर्दाखेरि हामीले जोडेको कुरा र हामीले लागेको के थियो भने अब सवारी साधनहरू चल्दै गर्दाखेरि हिजोको दिनमा सवारी साधनहरू निम्न मात्रामा चलेको थियो, राज्यले त्यसरी महसुस गरेका थियो होला। अब सवारी साधनहरू चलिसकेका छन्, अब चालक र सहचालकहरूले पनि अब त्यो इन्जेक्सन पाइरहेको, खोप पाइरहेको सन्दर्भमा अब भनेको अटो मेकानिक्सलाई चाहिँ सँगसँगै ल्याउँछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। अझै हुन सकेको छैन। हामी आशावादी छौँ र हामीले निरन्तर खबरदारी पनि गरिरहेका छौँ। अब अटो मेकानिक्सहरूलाई चाहिँ इन्जेक्सन दिन ढिलाइ गर्नु हुँदैन। यदि यो क्षेत्रमा तपाईँलाई मैले उदाहरण दिउँ, अब अहिले हामी बुटोलमै बसेर कुरा हेरिरहँदाखेरि बुटोलको मैनानगरमा भएको अटो भिलेज थुप्रै करिब 8,500 त्यहाँनिर अटोसँग जोडिएका चाहिँ मेकानिक्सहरू, व्यवसाय साथीहरू हुनुहुन्छ होला। त्यो ठाउँमा यदि कोरोना सङ्क्रमण छिर्यो भने त्यसले ठुलो भयावह अवस्था ल्याउँछ। अस्ति मात्र हामीले केही दिन अगाडि हामीले एन्टिजेन परीक्षण गरेका थियौँ, स्याम्पलको रूपमा गरेका थियौँ। त्यहाँबाट चाहिँ त्यो कम्युनिटीमा चाहिँ त्यहाँबाट कोरोना देखियो। यसले पनि के दर्शाउँछ भने त्यो क्षेत्र जोखिमपूर्ण अवस्थामा छ। यो क्षेत्रलाई चाहिँ राज्यका थुप्रै ठाउँहरू, देशका मेन सिटीहरूमा जहाँनिर थुप्रो अलिकति बढी भिडभाडहरू देखिन्छ। हुन त अहिले दूरदराजसम्म थुप्रै ठाउँहरूमा चाहिँ सवारी साधन पुगेको अवस्था छ र त्यो ठाउँमा आम मेकानिक्सहरूले चाहिँ त्यो सेवा प्रवाह गरेको अवस्था छ। त्यसले गर्दाखेरि राज्यले नीतिगत निर्णय नै गरेर अटो मेकानिक्सहरूलाई र सम्बन्धित यो क्षेत्रमा रहेका सबैलाई यो कोभिड विरुद्धको इन्जेक्सन लगाउनुपर्छ भन्ने हाम्रो माग हो। र जसरी हामीले कोरोनाको पहिलो भेरिएन्टलाई सामना गऱ्यौँ र हामीले पहिलो भेरिएन्टलाई आकलन गर्दाखेरि दोस्रो भेरिएन्टलाई हामीले त्यही रूपमा हल्का रूपमा लिँदाखेरि चाहिँ दोस्रो भेरिएन्टमा चाहिँ कोरोनाले चाहिँ ठुलो जोखिम निम्तायो र विशेष गरी धेरैले ज्यान गुमाउनु भयो र यो अटो मेकानिक्स क्षेत्रमा आबद्ध मेकानिक्स तथा व्यवसायहरूले पनि यो समयमा ज्यान गुमाउनु भयो होला पक्कै पनि। यो अवस्थामा चाहिँ नेपाल अटो मेकानिक्स ट्रेड युनियनले ज्यान गुमाउने परिवारको लागि जो आपतमा परेका छन् अथवा व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि उनीहरूले ऋण लिएर व्यवसाय गरेका छन् अथवा एकजनामा निर्भर भएको परिवारको अवस्था दयनीय छ, यो अवस्थामा चाहिँ यहाँहरूले कसरी समन्वय गर्नुभएको छ यो दुःखद अवस्थालाई चाहिँ? स्वाभाविक रूपमा यहाँले अत्यन्त राम्रो प्रश्न उठाउनु भएको छ। थुप्रैजना आम नेपालीहरूको कुरा गऱ्यो भने हामीले 10,000को ज्यान गइरहेको अवस्था छ। पहिलो कोभिडको सन्दर्भमा तत्कालीन अवस्थामा त्यति धेरै क्षति हुन पुगेन, तथापि धेरैले ज्यान गुमाउनु भएको थियो। र अटो मेकानिक्स क्षेत्रको सन्दर्भमा जोड्दै गर्दाखेरि गत कोरोनाको सन्दर्भमा हामीहरू सङ्क्रमित हुन त पुग्यौँ, तर ज्यान गुमाउनेहरूको सङ्ख्या एकदमै न्यून थियो। तर यो पटकको कोरोनाको कारणले गर्दा हामीले थुप्रै हाम्रा चाहिँ अटो मेकानिक साथीहरूलाई गुमाउनु पर्यो र थुप्रैले आफ्नो परिवारहरू गुमाउनु भएको छ र आफै पनि सङ्क्रमित हुनुभएको छ।
र जहाँसम्म यहाँले चाहिँ जोड्नुभएको सन्दर्भ छ अब एउटा अटो मेकानिक्स अथवा त्योसँग जोडिएको चाहिँ स्वरोजगार श्रमिक होला, उहाँसँग आश्रित परिवार, उहाँ बिरामी हुँदै गर्दाखेरि र उहाँले चाहिँ कतिजनाले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाइसकेपछि आउने जुन स्रोत थियो त्यो स्रोत बन्द हुने अवस्था र उपचारको क्रममा थुप्रै खर्च हुने अवस्था यहाँले देख्नु भएको छ। राज्यले सबै कोरोनाका बिरामीहरूलाई चाहिँ निःशुल्क उपचार गर्ने भनेर भन्यो, तथापि निजी हस्पिटलहरूमा जुन बिरामीहरू जानुभयो, ज्यान जोगाउनको लागि जानुभयो अथवा अलिकति राम्रो उपचार हुन्छ भन्ने हिसाबले जानुभयो, ठुलो धनराशि खर्च भयो तर ज्यान पनि गयो र मान्छेको थुप्रै रूपमा पैसा पनि खर्च भयो। त्यो सन्दर्भमा चाहिँ अत्यन्त गाह्रो भएको अवस्था छ र हामीले सुरुदेखि नै भन्दै आइरहेको कुरा के हो भने स्वास्थ्य र शिक्षा भन्ने कुराहरू चाहिँ आम नागरिकका चाहिँ मौलिक हक हुन्, यिनी कमसेकम चाहिँ आधारभूत आवश्यकता पनि हुन् र यिनलाई चाहिँ राज्यले चाहिँ सबै दायित्व लिनुपर्छ। यो महामारीको रूपमा आइरहेको सन्दर्भमा कोभिडको सन्दर्भमा जोड्दै गर्दा राज्यले पनि तयारीको सन्दर्भमा चाहिँ किन भन्दा यो अकस्मात आइरहेको र महामारीको रूपमा आइरहेको कारणले गर्दा पनि गत वर्षको कोभिडको सन्दर्भमा केही इन्सुरेन्सको अवधारणा आएको थियो, तर यो वर्ष त इन्सुरेन्स कम्पनीहरूले पनि त्यो इन्सुरेन्स गर्न मानेनन्, किन गत वर्षको चाहिँ इन्सुरेन्सकै क्लेमहरू सेटल नभइरहेको अवस्थामा चाहिँ अत्यन्त गाह्रो छ र यो क्षेत्रमा जोडिएका आम श्रमिकहरू, अटो मेकानिक्सहरू र अथवा स्वरोजगार यहाँले जोडेको व्यावसायिक हिसाबले गर्दाखेरि पनि सानो पुँजीमा काम गर्ने र यसरी बिरामी हुँदै गर्दाखेरि महामारीमा पर्दै गर्दाखेरि अत्यन्त अवस्था दयनीय रहेको अवस्था छ। थुप्रैजनाको चाहिँ यो लकडाउन हुँदै गर्दाखेरि काम नहुँदै गर्दाखेरि बिहान साँझकै कसरी चाहिँ चाल्ने भन्ने सन्दर्भका कुराहरू पनि जोडिए। त्यसमा चाहिँ थुप्रै हामीले चाहिँ स्थानीय निकायहरूमा पहल गऱ्यौँ, विभिन्न सामाजिक संस्थाहरूले चाहिँ पहल गर्नुभयो र कमसेकम केही रूपमा भयो भने छाक टार्ने कामहरू त भयो, तथापि अत्यन्त गाह्रो हिसाबले અહીં यहाँले जोड्नुभयो एकतर्फ ज्यान जोगाउने अवस्था छ, अर्कोतर्फ अब बिहान साँझ नै कसरी भन्ने सन्दर्भ छ, काम गर्न गयो जोखिम छ, काम गर्न नगयो बिहान साँझ कसरी चलाउने भन्ने सन्दर्भमा अत्यन्त गाह्रो अवस्थामा चाहिँ गुज्रिरहेको अवस्था छ। यसरी नै हाम्रो साथीहरूले चाहिँ आफू अगाडि बढिरहनु भयो। विशेष गरी मेरो प्रश्न के थियो भन्दाखेरि यो अवस्थामा चाहिँ यहाँहरूले विशेष गरी व्यवसायको हकहितका लागि अथवा अटो मेकानिक्सको हकहितका लागि जुन यो संस्था चाहिँ स्थापना भयो र यसको नेतृत्व यहाँले केन्द्रीय रूपमा अहिले गरिराख्नु भएको छ, संस्थाले चाहिँ के पहल गरिरहेको छ र कसरी समन्वय सहजीकरणको बाटोमा चाहिँ संस्था अगाडि बढिरहेछ? स्वाभाविक रूपमा मैले यहाँलाई जोडेँ, हामी भनेको कस्तो भन्दा हामी दिने निकाय भन्दा पनि सम्बन्धित ठाउँमा पहल गर्ने कुरा हो। हामी ट्रेड युनियनमा लाग्दै गर्दाखेरि हामीले अप्ठ्यारो परेका सन्दर्भको कुरा मैले अहिले जोडेँ यहाँलाई, जस्तो यहाँले खोपको कुरा गर्नुभएको छ, त्यो खोप चाहिँ हाम्रो मेकानिक्सहरूले पाउनुपर्छ भन्ने सन्दर्भको कुरा भयो र जहाँसम्म लकडाउनको सन्दर्भको कुरा जोड्नुभयो यहाँले, थुप्रै साथीहरूले चाहिँ आफ्नो घरबाट तिर्न नसकिरहेको अवस्था छ, यस्तो बेलामा कमसेकम राज्यले छुट गर्नुपर्छ भन्ने सन्दर्भ हो। थुप्रै साथीहरूले चाहिँ सानो लगानीमा ब्याङ्कबाट कर्जा लिनुभएको छ होला, वित्तीय संस्थाबाट कर्जा लिनुभएको छ होला, यस्तो लकडाउनको सन्दर्भमा कमसेकम उहाँहरूलाई चाहिँ पर्ने अप्ठ्यारो अवस्थामा चाहिँ त्यो ब्याजका छुटका कुराहरू चाहिँ हामीले गर्ने सन्दर्भको कुराहरू रहे। त्यस्तै अहिलेको यो जटिल अवस्थामा आइरहँदाखेरि कहीँ कसैलाई अप्ठ्यारो परेको सन्दर्भमा चाहिँ राज्यले चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले त्यो किसिमको लबिङ गर्ने कुराहरू हुन्छ र त्यो हामीले गरिरहेका छौँ। स्थानीय निकाय होस्, चाहे प्रादेशिक हिसाबले होस्, चाहे सङ्घीय हिसाबले होस्, सबै ठाउँहरूमा त्यस्तो किसिमको व्यवस्थापन हुनुपर्छ। अहिले पनि मैले जोडेँ जस्तो नागरिकका मौलिक अधिकारका कुराहरू छन्, आधारभूत आवश्यकताका कुराहरू छन्, यसमा राज्यले गर्नुपर्छ, त्यो आनेर पोलिसी बन्नुपर्छ भन्ने किसिमको हाम्रो आवाजहरू निरन्तर जाने हो। यहाँहरूले राज्यलाई दिनुपर्ने डेलिगेसन माग निवेदन जसरी सकिन्छ चाहिँ राज्यलाई चाहिँ घचघचाइरहेको अवस्था हामीले गरिरहेको अवस्था। हामी नेपाल अटो मेकानिक्स ट्रेड युनियन एउटा महासङ्घ छाताभित्र छौँ, नेपाल ट्रेड युनियन महासङ्घ। नेपाल ट्रेड युनियन महासङ्घले निरन्तर रूपमा चाहिँ यस्ता किसिमका कुराहरू लगिरहेको छ। हामीले हाम्रा मागहरू चाहिँ राख्छौँ, समय सापेक्ष हाम्रा अन्तर्क्रियाहरू हुन्छन्, हामीले हाम्रा कार्यक्रमहरू गर्छौँ, हाम्रा बैठकहरू गर्छौँ, त्यहाँबाट परिरहेका कहाँ के समस्या आइरहेको छ ती कुराहरू चाहिँ हामीले लिन्छौँ र एक रूपमा हामी दिन्छौँ र समग्र रूपमा राज्यलाई हामीले चाहिँ घचघचाउने कुराहरू चाहिँ नीतिगत कुराहरूमा यस्ता कुराहरूमा हामीले चाहिँ निरन्तर गइरहेका छौँ र अहिले कोभिडको सन्दर्भमा पनि हामीले गरि नै रहेको। र यही अवस्थामा कोभिडको महामारीकै बिचमा चाहिँ देशकै 3 तहको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, विशेष गरी तीनवटै सरकारले विभिन्न माध्यमबाट चाहिँ बजेटहरू सार्वजनिक गरे। अब भलै बजेट सङ्घीय सरकारले ल्याएको बजेट कार्यान्वयन होला अथवा संशोधन होला, ती कुराहरू चाहिँ यो अन्यलता देखिएको छ। यद्यपि यो अवस्थामा यहाँहरूले पटक पटक हामीलाई पनि सम्बोधन हुनु पर्यो, अटो मेकानिक्सहरूलाई, मजदुरहरूलाई चाहिँ यो विषयले बजेटले सम्बोधन गर्नु पर्यो अथवा चाहिँ दीर्घकालीन रूपमा चाहिँ एउटा स्थायित्वको बाटो चाहिँ दिनु पर्यो भन्ने कुराहरू यहाँले पटक पटक माग उठाउनु भएको थियो। यो अवस्थामा तीनै तहका
सरकारले ल्याएको बजेटलाई हेर्दाखेरि आकलन गर्दाखेरि यहाँले कतिको सम्बोधन गरेको र अब दीर्घकालीन रूपमा चाहिँ सस्टेन गराउने खालका चाहिँ योजनाहरू कतिको ल्याएको पाउनुभयो? स्वाभाविक रूपमा राज्यले बजेट विनियोजन गर्दाखेरि हामीले जोड्दै आइरहेको कुरा के हो भने यो क्षेत्रलाई विशेष रूपमा अटो मेकानिक क्षेत्रको सन्दर्भमा यहाँले कुरा जोड्नु भएको छ, स्थायित्वको कुराहरू जोड्नु भएको छ र राज्यले अहिले स्वरोजगारको कुराहरू सन्दर्भमा यो अटो मेकानिक क्षेत्रमा त्यो कुराहरू पनि जोडिन आउँछ। राज्यले स्वरोजगारको सन्दर्भमा र प्राविधिक शिक्षाको सन्दर्भमा केही बजेटहरू विनियोजन गरेको छ, तर त्यो विनियोजित बजेटलाई सबभन्दा ठुलो कुराहरू चाहिँ कार्यान्वयनको कुरा हुँदो रहेछ। सङ्घीय सरकारले बजेट निर्माण गर्छ, प्रदेश सरकार मार्फत स्थानीय तहहरूमा त्यसलाई चाहिँ इम्प्लिमेन्टको क्रममा पठाइने गर्छ र थुप्रैचोटि हामीले उठाउँदै आइरहेको कुरा के हो भने राज्यले बजेट विनियोजन गर्दाखेरि त्यो बजेट सम्बन्धित अथवा लक्षित वर्गसँग पुग्यो कि पुगेन। जस्तो यहाँलाई मैले एउटा उदाहरण दिउँ, यहाँले सुरुमा पनि जोड्नु भएको थियो, अटो मेकानिक्सको क्षेत्रमा चाहिँ दक्ष अटो मेकानिक्सहरू चाहिँ अझै पनि पर्याप्त मात्रामा नभएको हो कि भन्ने सन्दर्भमा यहाँले जोड्नु भएको छ। यहीँनिर यदि त्यो बजेटहरू यो क्षेत्रमा चाहिँ यदि हामीले विनियोजित गरेर स्वरोजगार बनाउने कुराहरू चाहिँ, दक्ष बनाउने कुराहरू चाहिँ, ट्रेनिङको सन्दर्भको कुराहरू चाहिँ अत्यन्त प्र्याक्टिकली रूपमा यदि यसलाई हामीले गर्न सक्यौँ भने अत्यन्त राम्रो हुन्छ। हाम्रा बजेटहरू बन्छन्, ती बजेटहरू चाहिँ कार्यान्वयनमा आउँदै गर्दाखेरि तिनले चाहिँ पूर्णता पाइरहेको अवस्था हुन्न। त्यसै कारणले गर्दाखेरि थुप्रै बजेट आउँछ, बजेट खर्च चाहिँ पुरा हुँदैन, तर लक्षित ठाउँसम्म पुग्न सकिरहेको हुँदैन। त्यो हाम्रो गुनासो रहिरहन्छ र यो वर्ष पनि हामीले चाहिँ भनिरहेका छौँ, कमसेकम छुटिएको बजेटहरू अहिले युवा स्वरोजगारको सन्दर्भका कुराहरू छ, प्राविधिक कुराहरू छ। यहाँलाई मैले जोडौँ, हामीले चाहिँ बुटोलमा एउटा प्राविधिक अटो मेकानिक्सको प्राविधिक भवन बनाएका छौँ। त्यसलाई चाहिँ नितान्त आम युवाहरूलाई चाहिँ त्यहाँबाट प्रशिक्षित गर्ने, अटो मेकानिक क्षेत्रमा, अटोमोबाइल क्षेत्रमा सिकाउने र त सिकेको सिपलाई यहीँ नै लगाउने, ताकि उहाँ आफैमा एउटा दक्ष हुनुहुन्छ र भोलि कसैसँग परनिर्भर हुनु परेन। थुप्रै युवाहरू चाहिँ विदेशी रहेको सन्दर्भ छ। यस्ता किसिमका चाहिँ शिक्षाहरू, यस्ता किसिमका प्राविधिक शिक्षाहरू यदि हामीले यहाँ सिकाउन सक्यौँ भने थुप्रै युवाहरूलाई चाहिँ हामी स्वरोजगार बनाउन सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ र जुन हाम्रो श्रम विदेशमा बिकिरहेको छ त्यो श्रमलाई हामीले यही नै सदुपयोग गर्न सकिन्छ भन्ने हाम्रो धारणा हो र त्यसैमा कामी गरिरहेका छौँ। यहाँको भनाइअनुसार राज्यले जति पनि छुट्याएको छ त्यो सम्बन्धित निकायमा जान सक्यो र खर्च हुन सक्यो, लक्षित समुदायले पाउन सक्यो भने त्यो नै पर्याप्त छ। हो, यसलाई चाहिँ कर्मिक रूपमा मैले जोडेँ। थुप्रै बजेटहरू विनियोजित हुन्छ, त्यो विनियोजित बजेटहरू चाहिँ कुन शीर्षकमा कहाँनिर भएको छ त भन्ने सन्दर्भको कुरा हो। जस्तो हामीले चाहिँ युवा स्वरोजगारको सन्दर्भ जोडौँ, युवा स्वरोजगारको सन्दर्भमा पनि थुप्रै युवाहरू अहिलेको अवस्थामा चाहिँ अटो मेकानिकल पढ्नु भएको छ, तर पढिसकेपछि उहाँले त्यसलाई यहाँ इम्प्लिमेन्ट गर्ने सन्दर्भमा गर्नुभएको छैन। त्यो अटो मेकानिकल पढेको युवालाई अहिले जुन राज्यले आफ्नो सर्टिफिकेट राख्दै गर्दाखेरि 25 लाखसम्मको चाहिँ जुन लोनको कुरा गरिरहेको छ, यदि त्यसलाई चाहिँ सही व्यावहारिक रूपमा यदि प्रयोग गर्यो भने उहाँले यो क्षेत्रमा आफूले सिकेको ज्ञान सिप यहीँ लगाउनु भयो भने राम्रो हिसाबले काम गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले अहिले जोडेँ, त्यो व्यावहारिक रूपमा चाहिँ यदि आयो भने राम्रो छ, तर त्यसलाई हेर्नुपर्छ कसरी व्यावहारिक रूपमा आउँछ भन्ने सन्दर्भ हो। र मैले एउटा प्रसङ्ग जोड्न चाहन्छु, विशेष गरी यो अटो मेकानिक क्षेत्रमा व्यवसाय होस्, मजदुर होस्, आजको दिनसम्म यी कुराहरू धेरै पटक उठिरहेको अवस्था छ। यहाँहरूले प्राविधिक शिक्षाका कुराहरू पनि गर्नुहुन्छ, प्राविधिक शिक्षा पनि लिने पनि हुन्छन्, सिप पनि सिक्छन्, तर सिकिसकेपछि विदेश पलायन हुने र यहाँ स्वयं रूपमा चाहिँ यहाँ व्यवसाय नगर्ने अथवा यहाँ मजदुरको रूपमा काम नगर्ने। किनकि अझै पनि नेपालको समग्र परिवेशमा हेर्ने हो भने अटो मेकानिक क्षेत्रका मजदुर होस्, यो व्यवसाय होस्, हेर्ने दृष्टिकोण अझै पनि सम्मानजनक छैन, गलत दृष्टिकोणले हेरिन्छ, उनीहरूलाई नकारात्मक रूपले हेरिन्छ। त्यो कारणले गर्दाखेरि यहाँ खुलेर काम गर्न सक्दैनन् भन्ने कुराहरू चल्छन्। यहाँलाई के लाग्छ? अवश्य पनि जहाँ श्रमको सम्मान हुन्न त्यो समृद्धि पनि हुँदैन। यहाँले जोडे जस्तो हिसाबले तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ भने काम सानो ठुलो हुँदैन, तर त्यसलाई हेर्ने दृष्टिकोण र गर्ने मूल्याङ्कन एउटा पाटो हो। र हामीले हेरिरहेका छौँ यो क्षेत्रमा काम गर्ने मेकानिक्सहरू स्वाभाविक रूपमा कालो मैलो हुन्छ, धुलो हिलो हुन्छ, तर त्यो कामको सन्दर्भमा जोड्यो भने अत्यन्त महत्त्वपूर्ण काम हो। म यहाँलाई एउटा उदाहरण दिउँ, अन्यथा नलागोस्। डाक्टर साहबको हामी बिरामी हुँदै गर्दा चेक गराउन जान्छौँ। डाक्टर साहबसँग हामी चेक गराउन जाँदै गर्दा विभिन्न प्रक्रियाहरू चाहिँ हामी रजिस्ट्रेसन गर्छौँ, विभिन्न हिसाबले जान्छौँ, अनि उहाँलाई चाहिँ चेक गराउँछौँ। उहाँले विभिन्न ल्याबहरूमा परीक्षण गराइसकेपछि डायग्नोसिस हुन्छ र हामीलाई औषधि उपचार चलाउनुहुन्छ।
ठ्याक्कै त्यसै गरी त्यो सवारी साधनलाई पनि हामीले यदि जोड्यौँ भने बिरामी भएको सवारी साधन हामी त्यहाँ मर्मत गर्न जान्छौँ, तर त्यो मर्मत गर्ने मेकानिक्स पनि इन्जिनियर, उहाँ पनि एक हिसाबको डक्टर साहब हो नि त। तर यहाँले जोडे जस्तो हिसाबले ठ्याक्कै गर्ने व्यवहारहरू मूल्याङ्कन कति फरक हुन्छन्, यहीँनिर मैले जोड्न खोजेको। त्यो सम्मान भएको छैन, कामको सम्मान भएको छैन। त्यसै कारणले गर्दा कहिलेकाहीँ काम गर्दै गर्दाखेरि अपमानित हुँदै गर्दाखेरि कता कता आत्मसम्मान नपाउँदै गर्दा यहाँले जोडे वितृष्णा आउन सक्छ भन्ने कुराहरू। तर मलाई लाग्छ काम भन्ने कुराहरू चाहिँ सानो ठुलो हुँदैन। तपाईँले देख्नुभयो होला, हामीले सुन्ने गर्छौँ, विदेशमा पनि काम गर्न जाँदै गर्दाखेरि काम गर्ने थलोमा कार्यथलो अत्यन्त सुरक्षित हुन्छ, काम गर्ने ठाउँमा चाहिँ ड्रेस चेन्ज गरिन्छ, तर काम गरेर बाहिर निक्लिसकेपछि थाहा हुँदैन को के काम गर्छ भन्ने कुरा चाहिँ सबैको लाइफस्टाइल बराबर छ। भोलिको दिनमा हामीले जोड्न खोजेको पनि त्यही हो। यहाँ काम गर्दै गर्दाखेरि त्यो जुन अहिले हामीले अटो मेकानिक्सको कुरा आइरहेका छौँ, उहाँले त्यो किसिमको सम्मान र त्यो किसिमको कामप्रतिको चाहिँ उहाँलाई चाहिँ आउने चाहिँ जुन सम्मान छ, त्यसले काम गर्नलाई चाहिँ उहाँलाई पनि अभिरुचि पनि बढाउँछ र स्वाभाविक रूपमा काम गरिसकेपछि केही आर्जन पनि हुन्छ। आर्जन भइसकेपछि उहाँको चाहिँ दैनिकीमा जीवनचर्यामा पनि केही परिवर्तन आउँछ र समृद्धि त्यहीँबाट सुरु हुन्छ। र कामलाई त्यही भएर मैले जोड्छु, काम भन्ने कुरा चाहिँ सबै कामहरूलाई चाहिँ गर्ने व्यवहारहरू एउटा तपाईँलाई म जोडौँ, थुप्रै हामीले पहिला सुन्ने गरेको, बाबु तिमी के बन्ने भन्दा म डक्टर बन्ने, पाइलट बन्ने, इन्जिनियर बन्ने। किन सुनिन्थ्यो भन्दाखेरि उहाँलाई त्यो हिसाबको सम्मान हुन्छ भन्ने हिसाबले गरिन्थ्यो भने अहिले यदि सामान्य काम गर्ने मान्छेहरूलाई पनि त्यो किसिमको सम्मान दियो भने त मान्छेले चाहिँ त्यो कामलाई चाहिँ हेलाको क्षेत्रमा पनि आकर्षण बढ्छ, स्वाभाविक रूपमा बढ्छ नि। र यहाँले जुन एउटा सुरक्षित कार्यस्थलको कुरा आफैले जोड्नुभयो, विशेष गरी यो अटो मेकानिक क्षेत्रमा काम गर्दै गर्दाखेरि कार्यस्थलको पनि अभाव हुने, जहाँ पाए त्यहीँ चाहिँ बनाउने कामहरू गर्ने र व्यवसाय पनि त्यसरी सञ्चालन गर्ने, यसलाई सुरक्षित रूपले चाहिँ अगाडि बढाउनका लागि नेपालमा के छ यो सुरक्षित कार्यस्थलको अवस्था अहिलेको अवस्थामा हेर्दा? अहिलेको अवस्थामा हामीले हाम्रो 6औँ राष्ट्रिय अधिवेशनमा पनि हामीले यो एजेन्डालाई उठाएका छौँ। हाम्रो मर्यादित काम हुनुपर्छ र सामाजिक सुरक्षा हुनुपर्छ र हाम्रो काम सुरक्षित हुनको लागि हामीलाई अटोल्यान्डको व्यवस्था हुनुपर्छ भनेर हामीले चाहिँ नारा नै तय गऱ्यौँ र त्यो हाम्रो चाहिँ एउटा कार्यनीति पनि बनायौँ हामीले। र यो किन जोडिएको भन्दाखेरि यहाँले पनि जोड्नुभयो, जस्तो हामीले चाहिँ मुख्य सहरहरूको सन्दर्भ जोड्यौँ भने, यो बुटोलकै कुरा गऱ्यौँ भने पनि यत्र छत्र रहेर छरिएर बाटोमा वर्कसपहरू हुँदै गर्दाखेरि त्यसले यो सहरकै एउटा चाहिँ सुन्दरतालाई कुरूप बनाएको थियो भने 2057 सालमा एउटा अवधारणा आयो, तत्कालीन बुटोल नगरपालिकाले यसलाई एकीकृत गर्नुपर्छ, अलगै अटोल्यान्ड बनाउनुपर्छ भनेर जुन बुटोलको मैनानगरमा अटोल्यान्डको व्यवस्था गर्यो, त्यो अत्यन्त व्यवस्थित भयो र एउटा सेवाग्राहीले पनि आफूलाई चाहिँ लिनुपर्ने सेवा एउटै ठाउँबाट लिन पाउनुभयो। चाहे त्यहाँ जाँदै गर्दा सर्भिसका कुराहरू होला, चाहे त्यो पाउने सेवा सुविधाका कुराहरू होला, सबै हिसाबले चाहिँ एकीकृत भयो भने त्यहाँ रहने व्यवसायी तथा अटो मेकानिक्सहरूलाई पनि एउटै ठाउँमा भयो र सुरक्षित भयो र त्यो पर्मनेन्ट हुन्छ भन्ने हिसाब भयो भने। यदि कुनै ठाउँमा बाहिरी ठाउँमा गऱ्यो भने हामीले के भेटिरहेका छौँ भने एकजना मेकानिक्सले काम गरिरहनु भएको छ, केही समय गर्नुहुन्छ, त्यसपछि घर धनीले अथवा उसको चाहिँ ओनरले चाहिँ उहाँलाई चाहिँ आफूले चाहेको समयमा हटाइदिनुहुन्छ, त्यसपछि आफ्नो रिन्चीहरू बोकेर अन्त पुग्नुपर्ने अवस्था हुन्छ, अव्यवस्थित पनि हुन्छ। एउटा चाहिँ सहरको सुन्दरताको हिसाबले पनि अव्यवस्थित हुन्छ भने अर्को कुरा चाहिँ कामको सुरक्षाको हिसाबले पनि त्यो चाहिँ स्थायित्व देखिएन। त्यस कारणले गर्दाखेरि हामीले दुईटै हिसाबले सेवाग्राहीहरूलाई पनि एकै ठाउँबाट चाहिँ सेवा प्राप्त गर्ने हिसाबले पनि अलग्गै अटोल्यान्ड हुनुपर्छ भने र सहरलाई व्यवस्थित गर्ने सन्दर्भको कुराले पनि कमसेकम अलग्गै ठाउँमा चाहिँ भइदियो भने एकै ठाउँबाट सबै कुराहरू चाहिँ सेवा हुन्छन् र भोलिको दिनहरूमा चाहिँ त्यो क्षेत्रमा कति छ त, यो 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 सम्बन्धित काममा कतिजना हुनुहुन्छ, कति व्यवसाय हुनुहुन्छ, कति श्रमिक हुनुहुन्छ भनेर पनि हेर्नको लागि पनि एउटै ठाउँबाट चाहिँ हामीले त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ। मुख्य सहरहरूमा चाहिँ सुरुवात भयो, तर यो पूर्ण रूपमा चाहिँ अहिले पनि भएको अवस्था छैन। यसलाई निरन्तर रूपमा चाहिँ हामी लागिरहेका छौँ र हाम्रो चाहिँ यो हुनुपर्छ भनेर हामीले विगतका दिनहरूमा कुरा उठाइरहेका छौँ। अहिले मुख्य सहरहरूमा चाहिँ त्यसको चाहिँ काम पनि भइरहेको छ, थुप्रै ठाउँमा हामीले पहल पनि गरिरहेका छौँ र कर्मिक रूपमा जसरी सवारी साधनहरूको चाहिँ चाप बढ्दै जान्छ, चाप बढ्दै गएपछि त्यसको मेन्टेनेन्स उस हिसाबले बढ्दै जान्छ, त्यो भइसके स्वाभाविक रूपमा बाटोमा बनाएर चाहिँ सम्भव पनि हुँदैन, असुरक्षित हुन्छ। त्यस कारणले गर्दा सुरक्षित कार्यथलो चाहिँ जरुरी छ। त्यो सुरक्षित कार्यथलोको लागि अलगै अटोल्यान्ड भयो भने त्यो अत्यन्त व्यवस्थित हुन्छ, सबै हिसाबले सहज हुन्छ भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो, हाम्रो धारणा हो। नेपालमै सिक्ने, प्राविधिक चाहिँ दक्षता हासिल गर्ने तर विदेशिएर काम गर्ने, नेपालमा काम गर्न नखोज्ने र नेपालमा चाहिँ विशेष गरी भारतबाट चाहिँ अहिले पनि दक्ष प्राविधिकहरू हेऱ्यो भने अधिकांश चाहिँ भारतीयहरू चाहिँ भएको अवस्था छ।
यो अवस्थामा चाहिँ यो सुरक्षित कार्यस्थल र पेसाको सम्मानको कमीले गर्दाखेरि चाहिँ नेपाली बाहिरी नै भारतबाट यहाँ आएर काम गर्ने अवस्थाको सिर्जना भएको हो कि के हो? अब यसलाई रोक्नलाई चाहिँ यहाँहरूले के पहल गर्दै हुनुहुन्छ? होइन, यहाँले जोडेको कुरा केही कुराहरू चाहिँ सत्यता पनि छ, सबै कुरा त्यो पनि सत्य होइन। हिजोको दिनहरूमा कस्तो थियो भने हिजोको दिनहरूमा यहाँ रहनुभएका मेकानिक साथीहरूले देखेको भरमा हेरेको भरमा कामहरू गर्नुहुन्थ्यो। पुरानो किसिमको चाहिँ पुरानो टेक्नोलोजीका सवारी साधनहरू थिए। ती सवारी साधनहरू चाहिँ म्यानुअली काम गर्दा पनि पुग्थ्यो। तर अहिलेको अवस्था चाहिँ अलिकति परिवर्तित छ। सबै सवारी साधनहरू त्यो 2 पाङ्ग्रे होला, 4 पाङ्ग्रे होला, हेभी इक्विपमेन्ट होला, सबै नयाँ टेक्नोलोजी आइरहेको सन्दर्भमा अब अलिकति हिजोको हिसाबको काम गराइले अब त्यो सवारी साधन मर्मत गर्न नसक्ने अवस्था छ। त्यस कारणले गर्दा पनि हामीले जोडिरहेका छौँ यो नयाँ टेक्नोलोजीमा अब हाम्रा मेकानिक साथीहरूलाई अभ्यस्त गराउनुपर्छ, उहाँहरूलाई पनि सिकाउनुपर्छ। यदि सिकाउन सकिएन भने यहाँले जोडे जस्तो हिसाबले पलायन हुने अवस्था आउँछ। किनभने सवारी साधन बनाउन सकिएन, जानिएन भने त आफ्नो रोजगारी पनि गुम्यो। स्वाभाविक रूपमा भोलिको दिनहरूमा त्यो कामबाट चाहिँ आफू विस्थापित हुनुपर्छ। त्यस कारणले गर्दा अहिले हामीले यही लकडाउनको बेलामा पनि, गत वर्षको लकडाउनमा पनि हामीले थुप्रै अनलाइनका ट्रेनिङहरू चलायौँ। नयाँ टेक्नोलोजी जुन आएका थिए ती टेक्नोलोजीहरूलाई चलायौँ र हाम्रै सङ्गठनको पहलमा हामीले सिटिबिटीका कोर्सहरू, लेभल 2 का कोर्सहरू चलायौँ र त्यसबाट चाहिँ थुप्रै साथीहरू चाहिँ ग्रेजुएट हुनुभएको छ, सर्टिफिकेट प्राप्त गर्नुभएको छ। र सर्टिफिकेट मात्र होइन कि प्र्याक्टिकली पनि उहाँहरूले चाहिँ धेरै ज्ञानहरू आर्जन गर्नुभएको छ। र ती ज्ञान आर्जन गरेका साथीहरूमध्ये थुप्रै साथीहरू यही नै काम गर्नुभएको छ। केही मात्र जानुभयो होला, त्यसलाई अपवादको रूपमा हामीले मान्छौँ भने यहाँले અહીં जोड्नुभएको कुराहरू चाहिँ यहाँ काम नहुने अथवा भएका मान्छेहरू बाहिर जाने र बाहिरबाट हामीले बोलाउनु पर्ने भन्ने सन्दर्भ यहाँले जोड्नु भएको छ। पछिल्लो समयमा केही रूपमा कम भएको छ। त्यो किन पनि होला मलाई जस्तो लाग्छ भन्नुहुन्छ भने अहिले केही युवाहरू चाहिँ पढेर अटोमोबाइल चाहिँ पढ्नु भएको छ। पढिसकेपछि प्र्याक्टिकली रूपमा यहाँ आउनुभएको छ र फेरि नयाँ टेक्नोलोजी जुन छ, नयाँ टेक्नोलोजीमा काम गर्ने तरिका पनि फरक छ। फेरि किन भन्दा ती सबै अहिले चाहिँ नयाँ इक्विपमेन्टबाट हामीले चाहिँ सिधै परीक्षण गर्नुपर्ने हुन्छ। परीक्षण गर्दाखेरि अटोमेटिकली कहाँनिर के प्रब्लम छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसले गर्दा पनि अहिले अलिकति युवाहरूको त्यो सन्दर्भमा चाहिँ अलिकति मलाई लाग्छ इन्ट्रेस्ट बढिरहेको छ, अलिकति सकारात्मक चाहिँ परिवर्तन चाहिँ देखेको छ यो देखिएको छ अहिले। र प्रसङ्ग जोडौँ, यो कोरोना महामारीको दोस्रो चरणकै अवस्थामा नेपाल अटो मेकानिक्स ट्रेड युनियनले आफ्नो 24औं स्थापना दिवस मनाइसकेको छ। यहाँहरूले के कार्यक्रम गर्नुभयो, कसरी मनाउनु भयो? यहाँलाई धन्यवाद। म यो लोकप्रिय च्यानल मार्फत पनि हाम्रा देशैभरि रहनुभएका आदरणीय अटो मेकानिक्सका नेता साथीहरू, कार्यकर्ता साथीहरू, हाम्रा शुभचिन्तक सबैलाई यो स्थापना दिवसको सन्दर्भमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले यो वर्ष 24औं स्थापना दिवस विभिन्न कार्यक्रमहरू गरेर मनायौँ। कुनै ठाउँमा सप्ताहव्यापी कार्यक्रम भए, कुनै ठाउँमा हामीले 1 दिनको कार्यक्रम गऱ्यौँ र अत्यन्त उत्साहपूर्वक 24औं स्थापना दिवस हामीले अस्ति 4 गते मनाएका छौँ, हाम्रो जन्मदिन। त्यो जन्मदिनको सन्दर्भमा थुप्रै ठाउँहरूमा रक्तदानका कार्यक्रमहरू भए। अहिलेको अवस्थामा चाहिँ यो कोभिडको कारणले गर्दा थुप्रै मान्छेहरूलाई रगत नपाइरहेको अवस्थामा हामी चाहिँ सामाजिक काम पनि गर्नुपर्छ, समाजका एउटा जिम्मेवार अङ्गहरू पनि हो भन्ने हामीले मान्छौँ। त्यस कारणले गर्दा थुप्रै ठाउँमा रक्तदान कार्यक्रमहरू भए र एउटा चाहिँ सामाजिक कार्य अन्तर्गतका ठाउँहरूमा हामीले चाहिँ थुप्रै ठाउँहरूमा चाहिँ हामीले चाहिँ राहतका कार्यक्रमहरू पनि गऱ्यौँ। अप्ठ्यारो परेका मेकानिक साथीहरूलाई सहयोग गर्ने कामहरू पनि भएका छन्। त्यसै गरी अस्ति 4 गते हामीले थुप्रै ठाउँहरूमा, देशका विभिन्न ठाउँहरूमा हामीले चाहिँ शुभकामना आदान प्रदान गर्ने, दीप प्रज्वलन गर्ने थुप्रै काम गरेर हामीले चाहिँ हाम्रो स्थापना दिवस मनाएका छौँ। जहाँसम्म यहाँले जोड्नुभएको कुराहरू छ, यो वर्ष हामीले स्थापना दिवसलाई कोभिडको कारणले गर्दाखेरि अलिकति ठुलो भोल्युममा गर्न सकिने अवस्था रहेन, किनभने सुरक्षित रहनुपर्ने पनि अवस्था छ। हामी जिम्मेवार छौँ, यो कोभिडको सन्दर्भमा हामीले बुझिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जहाँ जे जति हिसाबले सम्भव रह्यो देशव्यापी रूपमा हामीले चाहिँ स्थापना दिवस चाहिँ मनायौँ। म सबैलाई फेरि पुनश्च धन्यवाद दिन चाहन्छु, शुभकामना दिन। र यहाँहरूले 24औं स्थापना दिवस मनाउँदै गर्दा, सम्पन्न गर्दाखेरि कोभिड महामारीले गर्दाखेरि अलिकति खुम्चिएर अथवा अलिकति स्वास्थ्य सजगता अपनाएर जुन भोल्युममा यहाँहरू जान सक्नुहुन्थ्यो त्यो जान सक्नु भएन। यद्यपि अब तेस्रो भेरिएन्टको पनि चुनौती छ। सँगसँगै विज्ञहरूले तेस्रो भेरिएन्टका लागि सजग रहन चाहिँ आग्रह गरिरहेका छन् र भारतमा अलिकति सङ्क्रमण दर बढेको छ। नेपालमा पनि पछिल्लो समय हेर्ने भने बिचको तुलनामा केही सङ्क्रमण दर बढेको अवस्था हामीले पछिल्लो तथ्याङ्कले देखाएको
आएको छ। यो अवस्थामा अब समग्र रूपले व्यवसायको सुरक्षा, मजदुरहरूको सुरक्षा सँगसँगै व्यवसाय सञ्चालनका लागि चाहिँ अब यहाँहरूले चाहिँ कस्तो योजना बनाउनु भएको छ, व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? सबैभन्दा ठुलो कुराहरू चाहिँ चेतनाकै कुरा हो। अहिले तपाईँ हामी नै यहीँ कुरा गर्दै गर्दा पनि आजको दिनमा पनि केसहरू अत्यन्त बढिरहेको छ। हामीले अहिलेको स्थापना दिवसको सन्दर्भमा पनि हामीले त्यही नै कुरा तय गरेका थियौँ। सुरक्षित रहने कुराहरू चाहिँ सबैभन्दा ठुलो कुराहरू हुन्छ। किनभने यो महामारी आउँदै गर्दाखेरि सबैलाई यो महामारीले चाहिँ यो चपेटामा लिँदैछ। पहिलो भेरिएन्ट जसरी आयो, पहिलोभन्दा दोस्रो अझै स्ट्रङ भएर आयो, दोस्रोभन्दा तेस्रो जुन विज्ञहरूका कुरा हामीले सुनिरहेका छौँ अझै स्ट्रङ भएर आउँदैछ। त्यस कारणले गर्दाखेरि पनि अब सबैभन्दा पहिलो कुरा हामीले पटक पटक उठाउँदै आइरहेको कुरा चाहिँ भ्याक्सिन नै हो। आम अटो मेकानिक्सलाई यो भ्याक्सिन चाहिँ राज्यले उपलब्ध गराउनुपर्छ, ताकि कमसेकम हामी काम गर्दै गर्दा, जोखिमपूर्ण काम गर्दै गर्दा कोरोना लगाइहाल्यो भने पनि ठुलो क्षति नहुने, कमसेकम सामान्य रूपमा चाहिँ त्यसले असर गरे तापनि ज्यानै जाने गरी चाहिँ नहोला भन्ने हिसाबको चाहिँ हाम्रो आकलन हो। तथापि जोखिम अत्यन्त बढी जोखिम छ। त्यस कारणले गर्दा हामी पटक पटक आवाज उठाउँदै आइरहेका छौँ र अहिले पनि म तपाईँको लोकप्रिय च्यानल मार्फत राज्यलाई र सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु, अटो मेकानिक्स क्षेत्रमा काम गर्ने अटो मेकानिक श्रमिकहरूलाई र त्यससँग आबद्ध सबैलाई प्राथमिकताको आधारमा त्यो खोपको व्यवस्थापन होस्। किनभने जोखिम फेरि अर्को जोखिम आउँदैछ। अत्यावश्यक सेवा प्रभाव गर्ने हाम्रो क्षेत्र भएको कारणले गर्दाखेरि आउनुपर्छ र म यही च्यानल मार्फत पनि हाम्रा समस्त साथीहरूलाई, सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी अझै पनि सुरक्षित हुनुपर्छ। कोरोनाको चाहिँ सङ्क्रमण घटेको छैन, बढ्दो छ, आउने दिनमा पनि अझै बढ्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दा हामी सुरक्षित रहनुपर्छ भन्ने कुराहरू चाहिँ मेरो आह्वान हो। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शक, त्यसै गरी मजदुर व्यवसायलाई यहाँ के भन्न चाहनुहुन्छ? म यहाँहरू सबैलाई अहिलेको परिस्थितिमा, अत्यन्त जटिल परिस्थितिमा हामी गुज्रिरहेका छौँ, यसमा हामी सबै आम अटो मेकानिक क्षेत्र र यससँग आबद्ध सबै यसबाट चाहिँ अहिले हामी चाहिँ अत्यन्त आक्रान्त पनि भइरहेका छौँ। सुरक्षित रहौँ। आउने दिनहरू पनि अझै चुनौतीपूर्ण आउने सम्भावना छ। हामी आफ्नो ठाउँबाट, सबै ठाउँबाट चाहिँ आफू सुरक्षित रहने, अरूलाई पनि सुरक्षित राख्ने यो अभियानमा लागौँ। मलाई लाग्छ आउने दिनहरूमा चाहिँ परिस्थिति अझै जटिल बन्न सक्छ, तर पनि हामीलाई विकल्प छैन, हामी फिल्डमा खटिनै पर्नेछ। त्यस कारणले गर्दा सबैजनालाई सुरक्षित रहेर काम गरौँ, सुरक्षित रहौँ, यही नै आह्वान गर्न चाहन्छु। हाम्रो लागि समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको कार्यक्रम समय सन्दर्भमा हामीसँग नेपाल अटो मेकानिक्स ट्रेड युनियनका केन्द्रीय अध्यक्ष जीवन प्रसाद अधिकारी हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले यो कोरोना महामारीमा मजदुर व्यवसायको अवस्था, खोपको प्रत्याभूति, आगामी तेस्रो भेरिएन्टका लागि के कस्ता चाहिँ चुनौतीहरू सामना गर्नुपर्नेछ र विशेष गरी राज्यले कसरी हेरिरहेको छ र प्राविधिक शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी प्राविधिकहरूलाई देशमै रोजगारीको अवस्था सिर्जना गर्न सकिन्छ, विविध विषयवस्तुमा हामी कुराकानी गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।